हेलो भाइ नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनेन्स पढ्न चाहँदैछौँ है त जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर फाइभमा पार्ट थ्रीमा रहेका छौँ र च्याप्टर फाइभ भनेको हाम्रो कमन स्टक एन्ड द इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेस रहेको छ जस अन्तर्गत चाहिँ आज विशेष गरेर जुन हाम्रो टु थाउजन्ड सिक्सटी सोधिएको प्रश्नबाट सुरु गर्छौँ जसमा चाहिँ हाम्रो वाट इज प्रि इम्पिटिभ राइट र त्यसका साथै वाट आर प्राइमेरी रिजन फर द एक्जिस्टेन्स अफ प्रिमिटिभ राइट भन्ने कुरा रहेको छ र यदि हजुरहरूले यसभन्दा अहिले क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला हामीले चाहिँ अब धेरै लङ छ नि त अब छोटो छोटो लेख्दाखेरि पनि कन्सेप्ट क्लियर नहोला भनेर चाहिँ अब लेख्नको लागि पनि टाइम जान्छ एक्जाम आइसक्यो त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो फोटो नै लिएका छौँ है त र अब हेरिहालौँ त हाम्रो यसमा के भनेको छ भन्दा वाट इज प्रि इन्टिभि प्रि इम्पिटिभ राइट है त प्रि इम्पेटिभ राइट भनेको के हो वाट आर प्राइमरी रिजन फर द एक्जिस्टेन्स अफ द प्रि इम्पिटिभ राइट है त यसरी प्रि इम्पेटिभ राइट हुनुको कारण चाहिँ के के हुन् भनेर छ है त र सुरुमा हेरौँ त प्रि इम्पेटिभ राइट भन्ने बित्तिकै हाम्रो के रहेको छ भनेर यसमा यसरी हेर्नु पर्दा हाम्रो प्रि इम्पेटिभ राइट के रहेछ हेरिहालौँ है त यसमा हाम्रो रहेको छ यसमा यसरी त्यसलाई छुट्याएर राखौँ नभएदेखि होइन प्रि इम्पेटिभ है त प्रिइम्पेटिभ राइट इज द स्पेसल राइट अफ द कमन स्टक होल्डर्स यो चाहिँ हाम्रो कमन स्टक होल्डर्सहरूको राइट रहेछ र रह एकदमै स्पेसल राइट छ है त दिस राइट इज इस्टाब्लिस्ड इस बाई द कोर्पोरेट कार्टर है त कोर्पोरेट चार्टर है चार्टर होइन चार्टर कोर्पोरेट चार्टरबाट चाहिँ हाम्रो चाहिँ यो क्रिएट भएको हुन्छ यो हाम्रो एमओए एओए अर्थात् आर्टिकल्स अफ द एसोसिएसन मेमोरेन्डम अफ द एसोसिएसन हो जुन हाम्रो लिगल डकुमेन्टहरू हुन्छ त्यो त्योबाट चाहिँ हाम्रो चाहिँ डिफाइन भएको त्यसले चाहिँ दिएको हाम्रो जुन अधिकार दिएको राइटहरू भनौँ न प्रिइम्पेटिभ राइट भनेको यस्तो स्पेसियल राइट हो जुन चाहिँ हाम्रो कमन स्टक होल्डरहरूको जुन चाहिँ हाम्रो कम्पनीको जुन कानुनी डकुमेन्टमा नै लेखेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ एर्डिङ टु दिस राइट यो राइट अनुसार हेरौँ त हाम्रो के के रहेछ यो राइट अनुसार चाहिँ हाम्रो कमन स्टक होल्डर्सहरूले चाहिँ के के गर्न पाउने रहेछ हेरौँ है त एडिङ टु द राइट एडिङ टु दिस राइट है त द एक्जिस्टिङ कमन स्टक होल्डर्स ह्याभ द राइट टु सब्सक्राइब इन्टु एनी एडिसनल इस्यु अफ द सेयर्स अफर्ड बाई द कम्पनी यस्तो राइट जस अन्तर्गत चाहिँ कम्पनीले चाहिँ यदि नयाँ सेयर इस्यु गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो कमन स्टक होल्डरहरू जो चाहिँ अलरेडी एक्जिस्टिङ रहेका छन् हो ती सेयर होल्डर्सहरूले चाहिँ सेयर चाहिँ सब्सक्राइब गर्न पाउँछ भन्ने कुरा भयो सब्सक्रिप्सन हाल्न पायो एप्लिकेसन हाल्न पायो भन्ने कुरा भयो है त इन अदर वर्ड्स अर्को शब्दमा भन्नुपर्दा इफ प्रिइम्पेटिभ राइट इज प्रोभाइडेड द कम्पनी सुल मेक अफर द एडिसनल सेयर फर्स्ट टु द एक्जिस्टिङ कमन स्टक होल्डर्स बिफोर अफरिङ टु द आउटसाइडर अर्थात् अर्को शब्दमा भन्नुपर्दा जुन हाम्रो यो प्रिइम्पेटिभ राइट यदि चाहिँ हाम्रो कमन स्टक होल्डर्सहरूलाई दिएको छ भनेदेखि त्यो राइट अनुसार चाहिँ यदि नयाँ एडिसनल सेयर्सहरू इस्यु गर्दैछौँ भनेदेखि त्यो एडिसनल सेयर इस्यु चाहिँ सुरुमा हाम्रो एक्जिटिङ सेयर होल्डर्सहरूलाई दिनु पऱ्यो हो, बिफोर आउटसाइडर है त सुरुमा आउटसाइडरले दिनु भएन सुरुमा हाम्रो एक्जिटिङ सेयर होल्डर्सहरूलाई चाहिँ दिनुपऱ्यो भन्ने कुरा चाहिँ यसमा गरेको छ है त द सेयर्स अफर्ड बाई द वे अफ प्रिइ इम्पेटिभ राइट इज कल्ड राइट अफरिङ हो यसरी चाहिँ प्रि इम्पेटिभ अनुसार सेयर गरेको हुन्छ नि त्यो जुन हाम्रो इस्यु प्रि इम्पेटिभ राइट अनुसार नै हाम्रो चाहिँ राइट अफरिङहरू दिन्छ जस्तै हामीलाई थाहा छ राइट अफरिङ भन्ने बित्तिकै यो चाहिँ जुन एक्जिटिङ सेयर होल्डर्सहरूलाई चाहिँ एडिसनल नम्बर अफ द सेयर चाहिँ इस्यु गर्ने भनेर चाहिँ बुझिन्छ हो त्यो राइट चाहिँ हाम्रो के अनुसार दिँदो रहेछ भन्दा प्रि इम्पेटिभ राइट अनुसार चाहिँ दिने रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त र अब यसपछि अर्को चाहिँ हाम्रो विथ राइट अफरिङ द एक्जिस्टिङ कमन स्टक होल्डर्स क्यान पर्चेज डिफाइन्ड नम्बर अफ द सेयर्स एट अ प्रि स्पेसिफाइड अफर प्राइस लोर देन द प्रिभाइलिङ मार्केट प्राइस अफ द सेयर्स हो हाम्रो प्रिभाइलिङ मार्केट प्राइस अफ द सेयर्स भन्दा पनि जस्तै मार्केटमा चलिआएको भन्दा पनि कम प्राइसमा चाहिँ हाम्रो चाहिँ यसरी सेयर्स चाहिँ दिनुपर्छ भन्ने कुरा रहेको छ है त दस त्यसपछि अब हाम्रो यहाँ के लेखेको छ हेरिहालौँ यसै अन्तर्गत यसरी हाम्रो यहाँ रहेको छ यहाँ हेरिहाल्नु है त हाम्रो यसमा हल्का समस्या आउँछ एडजस्ट गर्नु होला द प्रिइम्पिटिभ राइट गिभ गिभ्स अ प्रिभिलेजेस टु एक्जिस्टिङ सेयर होल्डर्स टु सब्सक्राइब द न्यु सेयर्स एट द लोर प्राइस देन द मार्केट प्राइस है त यस्तो प्रिभिलेजेस दिने रहेछ जुन हाम्रो एक्जिटिङ सेयर होल्डर्सहरूलाई चाहिँ मार्केट प्राइसभन्दा लोवर प्राइसमा चाहिँ यसरी सब्सक्राइब गर्न पाउने है त प्रिइम्पेटिभ राइट इज मोर इम्पोर्टेन्ट टु द स्टक होल्डर्स अफ द पब्लिकली ट्रेडेड कम्पनी बिकज द फलोइङ रिजन्स यो फलोइङ रिजनले गर्दा हेऱ्यौँ भने त रिजन के रहेछ त भन्दा प्रिइम्पेटिभ राइट प्रोटेक्ट्स द कन्ट्रोल अथोरिटी अफ द एक्जिस्टिङ सेयर होल्डर्स बिकज इट अलोज स्टक होल्डर्स टु मेन्टेन दियर प्रोपोर्सनेट ओनरसिप इन द कम्पनी भन्ने कुरा अब भयो प्रिइम्पेटिभ राइट प्रोटेक्ट्स अगेन्स्ट पोसिबल डिलुसन इन स्टक प्राइस एन्ड अर्निङ्स अफ द कम्पनी आफ्टर राइट्स अफरिङ भ्यालु पर सेयर अफ कमन स्टक डिलुट्स बाई द भ्यालु अफ द राइट इफ एक्जिस्टिङ सेयर होल्डर्स है इफ एक्जिस्टिङ सेयर होल्डर्स एक्सर्साइज दियर राइट्स दे क्यान मेन्टेन दियर ओरिजिनल वेल्थ पोजिसन यसरी चाहिँ आफ्नो स्वामित्वहरू बचाउनको लागि पनि उनीहरूले चाहिँ यस्ता राइटहरू चाहिँ युज गर्न सकिन्छ है त फर एक्जाम्पल अ फर्म हेज अ वान लाख सेयर्स अफ द कमन स्टक आउटस्ट्यान्डिङ सेलिङ एट फाइभ हन्ड्रेड पर्सेन्ट भने चाहिँ हाम्रो एउटा कम्पनीमा जसमा चाहिँ आउटस्ट्यान्डिङ कमन स्टक कति रहेछ त नम्बर अफ सेयर चाहिँ वान लाख रहेछ र जसको चाहिँ हाम्रो मार्केट प्राइस चाहिँ फाइभ रुपिस रहे फाइभ रुपिज होइन हाम्रो फाइभ हन्ड्रेड पर्सेन्ट रहेछ एउटा सेयर बराबर हाम्रो फाइभ हन्ड्रेड रहेछ भनेदेखि सपोज वी वान वान थाउजन्ड अफ सच सेयर्स सो आवर वेल्थ इज रुपिज कति हुनुभयो त पाँच लाख यति हामीसँग चाहिँ त्यो सेयरमध्ये चाहिँ एक लाख सेयरमध्ये चाहिँ हजार सेयर छ भनेदेखि त्यसको हाम्रो वेल्थ कति हुनुभयो त पाँच लाख हुने भयो मार्केट प्राइस अनुसार वान थाउजन्ड मल्टिप्लाइ बाई फाइभ हन्ड्रेड गर्दा इफ कम्पनी मेक्स राइट अफरिङ एट अ सब्सक्रिप्सन प्राइस अफ रुपिज हन्ड्रेड पर सेयर्स गिभिङ द एक्जिस्टिङ सेयर होल्डर्स टु बाई अ न्यु सेयर फर एभ्री फोर सेयर्स हेल्ड देन कम्पनी मस्ट इस्यु एडिसनल ट्वेन्टी फाइभ थाउजन्ड सेयर्स एन्ड वी क्यान बाई टू हन्ड्रेड फिफ्टी अफ सच सेयर्स बाई युजिङ आवर राइट भन्ने भयो द टोटल भ्यालु अफ वान लाख ट्वेन्टी फाइभ सेयर्स अफ द कम्पनी नाउ विल बिक हुनुभयो त यसरी बाहन्न लाख है त बाउन्न लाख हो त हाम्रो यो एक दस सय हजार दस लाख दस लाख करोड पाँच करोड पच्चिस लाख हुने रहेछ अब हेरौँ एक्जिटिङ सेयर हाम्रो कति थियो वान थाउजन्ड सेयर फाइभ हन्ड्रेडको दरले हाम्रो कति भएछ यसमा फाइभ हन्ड्रेडको दरले चाहिँ वान लाखको दरमा चाहिँ हाम्रो पाँच करोड भयो सा एक दस सय हजार दस लाख दस लाख करोड है पाँच करोड र नयाँ सेयर चाहिँ हामीले पच्चिस सय सेयर इस्यु गऱ्यौँ र पच्चिस सेयर इस्यु गरेको छ हामीले सयको दरमा पच्चिस लाख भयो र टोटल भ्यालु कति भयो त हाम्रो एक लाख पच्चिस हजारको दरले भन्दा हाम्रो बाहन्न लाख कति छ हाम्रो बाहन्न लाख हो त होइन पाँच करोड पच्चिस लाख दस प्राइस पर सेयर विल बी कति हुनुभयो त हाम्रो टोटल भ्यालु अफ सेयर्स डिभाइड बाई नम्बर अफ सेयर गर्दाखेरि चार सय बिस रहेछ भने चाहिँ अब के भयो त नाउ सपोज इफ वी डु नट एक्सर्साइज आवर राइट टु बाई द टु हन्ड्रेड फिफ्टी सेयर्स वी विल ह्याभ टु कन्टिन्यू विथ द वान थाउजन्ड सेयर्स एन्ड टोटल वेल्थ अफ रुपिस चार सय बिस मल्टिप्लाइ बाई हजार गर्दा जम्मा हाम्रो अघि नै त पाँच लाखदेखि थियो अब चाहिँ हाम्रो जम्मा कतिदेखि रहेछ चार लाख बिस हजार देख्ने रहेछ त्यही भएर चाहिँ हामीले यस्तो राइटहरू चाहिँ युज गर्नुपर्छ भन्ने कुरा भयो है दस आवर वेल्थ विल बी डिलुटेड

फाइभ लाख एज साउन्ड गिभन बिरो भने चाहिँ हाम्रो यसरी चाहिँ यो भयो हाम्रो त्यसपछि हाम्रो यसरी राइट सेयर अन्तर्गत रहेर बाह्र सय पचास सेयरमध्ये चार सय बिसको दरले यति भयो जसमा चाहिँ हामीले क्यास पेड गर्नु पऱ्यो पच्चिस हजार र वेल्थ हाम्रो कति भयो त पाँच पाँच लाख नै भयो है त दस हाम्रो के गर्नुपर्ने रहेछ त राइट्स अफरिङ एन्ड द एक्सर्साइजिङ द राइट बाई द कमन स्टक होल्डर इज इम्पोर्टेन्ट टु प्रोटेक्ट अगेन्स्ट पोसिबल डिल्युसन इन स्टक हाम्रो अर्थ इन स्टक भन्ने कुरा भयो है त यति कुरा चाहिँ रहेको छ हाम्रो यसमा इन स्टक प्राइस चाहिँ यहाँ चाहिँ उ भए चाहिँ काटेछ इन स्टक प्राइस यो भयो एकदम इम्पोर्टेन्ट छ यो टेन मार्क्समा सोधेको प्रश्न त्यसपछि अर्को यो क्वेसन जुन चाहिँ हाम्रो फिफ्टिन मार्क्सको लागि इम्पोर्टेन्ट है यो पनि हाम्रो थ्योरिटिकल पोर्सनै रहेको छ यसमा हामीले के भनेको छ भन्दा वाट आर द फिचर्स अफ द कमन स्टक एक्सप्लेन द लिगल राइट एन्ड द प्रिभिलेजेस अफ द कमन स्टक होल्डर्स विथ द स्विटेबल एक्जाम्पल्स भनेर छ अब हेरौँ त फिचर्स अफ द कमन स्टक कमन स्टकको फिचर्स हामीलाई लगभग थाहा नै छ जस अन्तर्गत चाहिँ हाम्रो यसको पार भ्यालु हुन्छ छ पार भ्यालुको साथसाथै जुन हाम्रो स्टक होल्डर्सहरूको चाहिँ अनलिमिटेड लाइबिलिटी नभएर लिमिटेड लाइबिलिटी छ त्यसै गरी यिनीहरूको चाहिँ अब रेजुडल क्लेम भनेको चाहिँ अर्थ चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ जस्तै प्रफिट कमायौँ प्रफिट कमाइसकेपछि त्यो कमाएको प्रफिटमा चाहिँ प्रफिट मध्ये चाहिँ जुन हाम्रो डिभिडेन्ट जस्तै प्रिफर्ड स्टक होल्डर्सहरूलाई डिभिडेन्ट दिने हो डिभिडेन्ट त्यो प्रिफर्ड स्टक होल्डर्सहरूलाई डिभिडेन्ट दी दिएर जति पनि एमाउन्ट अफ मनी नेट प्रफिट बस्छ नि हो त्यो चाहिँ हाम्रो क कसको हुन्छ त कमन स्टक होल्डर्सहरूको चाहिँ प्रफिट हुने गर्दछ हो यसै गरी भोटिङ राइट हुन्छ त्यसै गरी प्रिइमिटिभ प्रिम प्रि इम्पिटिभ राइट भयो भर्खर हामीले पढेको कुरा प्रिमिटिभ प्रि इम्पिटिभ राइटको कुरा हो त्योहरू पाउँछ भन्ने कुरा रहेछ अब यस र पढी हेरौँ है त खासै केही गाह्रो छैन कमन स्टक इज सेक्युरिटिज जुन चाहिँ इस्युड बाई द कोर्पोरेसन टु रेज ओनरसिप क्यापिटल क्यापिटल रेज बाई इस्युविङ सेर्स अफ द कमन स्टक इज इस्युड टु फाइनेन्स मेजर पोर्सन अफ द फर्म्स फिक्स एस सेट्स भन्ने कुरा भयो कमन स्टक सर्टिफिकेट रिप्रेजेन्ट्स द इभिडेन्सेस अफ द ओनरसिप राइट अफ द होल्डर्स इन द कोर्पोरेसन सम अफ द बेसिक फिचर्स अफ द कमन स्टक्स आर एज फलोज भनेर है त जस अन्तर्गत यसको पार भ्यालु हुन्छ भनेर छ कमन स्टक हेज स्टेटेड एमाउन्ट अफ द फेस भ्यालु अर्थात् पार भ्यालु र फेस भ्यालु भन्ने कुरा एउटै हो है त पर सेल विच इज कल्ड पार भ्यालु द पार भ्यालु इज जेनरली सेट एट रुपिज वान थाउजन्ड पर सेयर अफ द कमन स्टक र लिमिटेड लाइबिलिटी कुरा आउँछ है त लिमिटेड लाइबिलिटी भने कमन स्टक होल्डर्स अफ अ कम्पनी आर इट्स रियल ओनर हो देयर लाइबिलिटी इज लिमिटेड टु द एमाउन्ट अफ देयर इन्भेस्टमेन्ट उनीहरूको चाहिँ लिमिटेड लाइबिलिटी भनेको चाहिँ यस्तो लाइब्लिटी हो जसले चाहिँ उनीहरूले जति पनि सेयर सब्सक्राइब गरेको छ त्यो सेयर सब्सक्राइब गरेको अमाउन्टसम्म मात्रै अथवा उनीहरूले गरेको लगानीसम्म मात्रै उनीहरू चाहिँ दायित्व हुन्छ उनीहरू चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ तर अन्य कुनै रेस्पोन्सिबिलिटी यदि कम्पनी चाहिँ पुरै टाढ पल्ट्यो र त्यस्तो अवस्थामा कम्पनीले आफ्नो डेबहरू चाहिँ बियर गर्न सकेको छैन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेयर होल्डर्सहरू चाहिँ रेस्पोन्सिबल हुँदैन उनीहरू जस्ट कतिसम्म मात्रै रेस्पोन्सिबल छ भन्दा जति पनि अमाउन्ट अफ मनी उनीहरूले इन्भेस्टमेन्ट गरेको छ त्यतिसम्म मात्रै रेस्पोन्सिबल रहेको छ है त त्यो कुरा आयो अब हेरौँ त हाम्रो रेजिड्युल क्लेममा के भने कमन स्टक होल्डर्स हेभ रेजिड्युअल क्लेम अन इन्कम एन्ड एसिस कमन स्टक डिभिडेन्ड इज पेड आफ्टर पेमेन्ट अफ इन्ट्रेस्ट टु द क्रेडिटर्स ट्याक्स टु द गभर्नमेन्ट प्रिफर्ड डिभिडेन्ट टु द प्रिफर्ड स्टक होल्डर्स भन्ने कुरा छ यो रेजिडल क्लेम भनेको मतलब सबैलाई ला दिइसकेपछि लास्टमा जति पनि प्रफिट बच्छ नि त्यो चाहिँ हाम्रो कमन स्टक होल्डर्सहरूले पाउँछ त्यही भएर चाहिँ रेजिटल भन्यो जस अन्तर्गत चाहिँ अब हाम्रो जस्तै क्रेडिटर्सहरूलाई ब्याज दिइसक्ने अब त्यसै गरी गभर्मेन्टहरूलाई ट्याक्स दिइसक्ने त्यसै गरी हाम्रो प्रिफर स्टक होल्डर्सहरूलाई प्रिफर्ड डिभिडेन्ड दिइसक्ने भन्ने कुरा भयो सिमिलरली इन द इभेन्ट अफ द लिक्विडेसन लिक्विडेसन केसमा हेरौँ है त कमन स्टक होल्डर्स हेभ अ रेजिड क्लेम अन द एसेट्स अफ द कम्पनी आफ्टर द क्लेम अफ द अल द क्रेडिटर्स त्यसै गरी प्रिफर स्टक होल्डर्स आर सेटल इन द फुल भन्ने मतलब यदि चाहिँ लिक्विडेसन भनेको मतलब पुरै कम्पनी चाहिँ क्लोज आउट गर्ने बेलामा पुरै कम्पनी चाहिँ अब हाम्रो यहाँ के हुँदैछ त डिजोल्युसन हुँदैछ पुरै क्लोज हुने बेलामा त्यस्तो अवस्थामा हामीले चाहिँ है त्यस्तो अवस्थामा अब के हुन्छ भन्दा रेजिडुअल क्लेमको अर्थ चाहिँ के हो भन्दा यसरी लिक्विडेसन हुने बेला पनि जति पनि राइटहरू छ नि हो ती सबै राइटहरू जस्तै हाम्रो राइट भन्दा पनि लाइबिलिटीहरू भनौँ सबै क्रेडिटरहरूलाई सबैलाई दिने र प्रिफर्ड स्टक होल्डर्सहरू पनि सबैलाई दिइसकेपछि जति अमाउन्ट अफ मनी बच्छ नि त्यो चाहिँ हाम्रो इक्विटी सेयर होल्डर्सहरू लगेर जान्छ यदि सबैलाई लाइब्रेरी दिइसकेपछि इक्विटी सेयर होल्डर्सहरूले केही पाएन भनेदेखि त्यस्तो अवस्थामा अब केही पनि भन्न मिल्दैन है त त्यो कुरा भयो र नो म्याचुरिटी अर्थात् हामीलाई थाहा छ था त्यो प्रिफर्ड स्टक जस्तै अब त्यसै गरी हाम्रो डिभेन्चरहरू जस्तै त्यस्तो चाहिँ हाम्रो म्याच्युरिटी पिरियड हुँदैन कमन स्टकमा है त कमन स्टक डज नट हेभ अ म्याच्युरिटी डेट हेन्स द कम्पनी विच निड फन्ड्स फर इन्डिफानाइट पिरियड इस्युज अ सेयर अफ कमन स्टक सेयर होल्डर्स हाउए एभर क्यान सेल यर स्टक इन द सेकेन्डरी मार्केट तर सेकेन्डरी मार्केटमा सेल गर्न पाए अब भोटिङ राइटको कुरा आउँछ तर भोटिङ राइट हाम्रो कमन स्टक होल्डर्सहरूले मात्रै पाउँछ प्रिफर स्टक होल्डर्सहरू चाहिँ पाउँदैन नर्मली चाहिँ है त अब एक्सेप्सनल केस छ भनेदेखि त्यो कुरा फरक भइहाल्यो Each सेयर अफ कमन स्टक इन टाइल्स इट्स सेयर इट्स होल्डर टु कास्ट वान भोट इन द एनु जेनरल मिटिङ अफ द सेयर होल्डर्स कमन स्टक होल्डर्स क्यान अटेन्ड द एनुवल जेनरल मिटिङ एन्ड कास्ट भोट इन पर्सन अर बाई मिन्स अफ द प्रोक्सी प्रोक्सीलाई पनि राख्न सक्ने भयो र त्यसपछि अर्को छ हाम्रो प्रिइमिटिभ प्रिइम्पिटिभ है त अघि हामीले पढिसक्यो प्रिइम्पिटिभ राइट भनेको प्रिइम्पिटिभ राइट गिभ्स द एक्जिस्टिङ कमन स्टक होल्डर्स द फर्स्ट राइट टु सब्सक्राइब इन्टु न्यु इस्यु अफ सेयर्स दिस राइट अलोज द एक्जिस्टिङ सेयर होल्डर्स टु मेन्टेन दियर प्रोपोर्सनेट ओनरसिप इन्ट्रेस्ट एन्ड कन्ट्रोल इन द कम्पनी भन्ने कुरा भयो यसरी चाहिँ रहेको छ अब यसरी यो क्वेसनमा हामीलाई फिचर सोधेको छ त्यसपछि अरू के सोधेको छ एक्सप्लेन द लिगल राइट एन्ड द प्रिभिलेजेस अफ द कमन स्टक होल्डर्स विथ द सुइटेबल एक्जाम्पल भनेर छ हामीले यहाँ अलरेडी नै त्यसलाई कभर गरिसकेका छौँ है त राइट राइटलाई है त राइट हामीले लगभग फर्स्टमै होला है फर्स्टमा छैन हाम्रो राइट त्यसपछि हाम्रो यहाँ छ वाट आर द मेजर हो युएस यसलाई है त हामीले पक्कै पनि यो फर्स्ट क्लासमै कभर गरिसकेका छौँ यदि हजुरहरूले हेर्नु भएको छ भने हेर्नु होला हाम्रो यहाँ चाहिँ वाट आर द मेजर राइट्स एन्ड द प्रिभिलेजेस अफ द कमन स्टक होल्डर्स भन्ने हेरिसकेका छौँ यसरी हाम्रो कलेक्टिभ राइट्स र स्पेसिफिक राइट छ त्यसलाई कभर गर्नु होला है त आजलाई चाहिँ हामी अर्को कन्सेप्टतर्फ जाउँ अब अर्को कन्सेप्ट हेरौँ है त हाम्रो यसमा अर्को के सोधेको छ भनेर यो पनि सक्यो अब यो क्वेसन हेरौँ है त हामीलाई के भनेर सोधेको छ भन्दा डिस्क्राइब द सोर्सेस अफ लङ टर्म फाइनेन्सिङ अभाइलेबल फर द कम्पनी इन द नेपाल है त यसरी हामी चाहिँ लङ टर्म सोर्स अफ फाइनेन्सिङहरू चाहिँ हामीले हेरौँ भने छ वाइ कमन स्टक फाइनेन्सिङ इज डिजायरेबल किन चाहिँ कमन स्टक फाइनेन्सिङ चाहिँ डिजायरेबल छ भन्ने कुरा छ यो कोइसन र अथवा अर्को क्वेसन यो टेन मार्क्समा सोधेको प्रश्न छ है त्यसपछि अर्को चाहिँ हाम्रो वाट आर द स्टेप रिक्वायर टु बी कन्सिडर वाइल डिसाइडिङ टु इस्यु द न्यू सेक्युरिटिज जसमा चाहिँ सोर्सेस अफ द लङ टर्म फाइनेन्सिङ सोर्सेस अफ लङ टर्म फाइनेन्सिङ्समा हेरौँ त देयर आर द सेमिरल सोर्स अफ लङ टर्म फाइनेन्सिङ हाउ एभर इन द कन्टेक्स्ट अफ द नेपाल दि थ्री मेन सोर्सेस आर कमन इन द प्र्याक्टिस त्यसमा हाम्रो के छ प्रिफर्ड स्टक छ एउटा अर्को चाहिँ हाम्रो कमन स्टक छ अर्को भनेको हाम्रो लङ टर्म डेप रहेको छ दे आर एज फलोज अर्को भनेको कमन स्टक त्यसपछि हाम्रो प्रिफर्ड स्टक र त्यसपछि अर्को हाम्रो लङ टर्म डेप है त अब यसमा खासै छैन कमन स्टकको बारेमा हामी सर मात्रै रिड गरौँ है यसमा खासै केही पनि गाह्रो छैन त्यसैले अब हेरौँ है त कमन स्टक इज ओनरसिप क्यापिटल इस्युड बाई अ कम्पनी एन्ड इज अ सोर्स अफ पर्मानेन्ट फाइनेन्सिङ फर द कम्पनी भन्ने कुरा भयो यो चाहिँ हाम्रो पर्मानेन्ट सोर्स अफ फाइनेन्सिङ रहेको छ कमन स्टक र यो हाम्रो कमन स्टक भनेको कम्पनीको चाहिँ ओनरसिप चाहिँ झल्काउने कुरा गर्छ यसले कमन स्टक सर्टिफिकेट रिप्रेजेन्ट द लिगल इभिडेन्स अफ द ओनरसिप अफ द हो सेयर होल्डर्स है त इन द कम्पनी भयो सेयर अफ कमन स्टक रिप्रेजेन्ट मार्केटेबल इन्स्ट्रुमेन्ट द होल्डर्स अफ द कमन स्टक क्यान बाई एन्ड सेल द सेयर्स अफ कमन स्टक एमोङ देम सेल्फ इन द सेकेन्डरी मार्केट सच एज नेपाल स्टक एक्सचेन्ज नेप्से भनिन्छ जसलाई द कमन स्टक ह्याज स्पेसिफाइड पार भ्यालु विच इज युजली सेट एट रुपिज हन्ड्रेड पर सेयर कमन स्टक गिभ्स इट्स होल्डर्स द रेजेड्युर क्लेम टु द अर्निङ्स एन्ड द एसिट्स अफ द कम्पनी कमन स्टक होल्डर्स हेभ भोटिङ राइट एज सच द्याट दे क्यान एक्सप्रेस दियर ओपिनियन एन्ड द कास्ट भोट इन द जेनरल मिटिङ अफ स्टक होल्डर भन्ने भयो जेनरल मिटिङको भोटिङ राइट पनि छ अब प्रिफर्ड स्टकको बारेमा केही कुरा पढौँ प्रिफर्ड स्टक इज अल्सो द वान अफ द सोर्सेस अफ द लङ टर्म फाइनेन्सिङ अभाइलेबल इन द नेपाल इट इज लेस कमन एन्ड द पपुलर देन कमन स्टक इन द केस अफ द नेपाल है त भेरी फ्यु कम्पनीज हेभ युज स्मल अमाउन्ट अफ प्रिफर स्टक फाइनेन्सिङ इन द नेपाल ओभर द इयर्स अनलाइक कमन स्टक द प्रिफर स्टक हेज फिक्स रेट अफ द डिभिडेन्ड यसमा चाहिँ के हुन्छ फिक्स्ड रेट अफ द डिभिडेन्ड हुन्छ द प्रिफर्ड स्टक डिभिडेन्ड इज फिक्स्ड नन पेमेन्ट अफ द डिभिडेन्ड अन द प्रिफर स्टक डज नट लिड द कम्पनी इन्टु द ब्याङ्क अफ डिसी हाउ एभर द डिभिडेन्ड अन प्रिफर स्टक इज कुमुलेटिभ मिनिङ द्याट एनी अनपेड डिभिडेन्ट अफ एनी इयर विल बी कुमुलेटेड एन्ड द पेबल फ्रम द फ्युचर अर्निङ यदि यो एक वर्षमा जस्तै इयर वानमा चाहिँ लस भयो अरे अब हामीलाई डिभिडेन्ड दिन सकेन अरे प्रिफर स्टक होल्डर्सलाई भनेदेखि अर्को जुन नेक्स्ट इयरमा जस्तै फाइभ इयर्समा गएर बल्ल प्रफिट भयो भनेदेखि यो एक दुई तिन चारदेखि लिएर पाँच वर्षमा गएर चाहिँ उनीहरूले चाहिँ यसरी डिभिडेन्ड दिनुपर्ने भयो भन्ने कुरा चाहिँ यसमा छ है त र त्यसपछि अर्को हेरौँ लङ टर्म डेपमा लङ टर्म डेप इज द लङ टर्म बरोड क्यापिटल फर द कम्पनी इट अल्सो स्ट्यान्ड्स एज वान अफ द लङ टर्म सोर्सेस अफ फाइनेन्सिङ अभाइलेबल फर कम्पनीज इन द नेपाल है त लङ टर्म डेप क्यान बी इन द फर्म अफ द डिभेन्चर अर द बोन्स इस्युड बाई द कम्पनीज अर इन द फर्म अफ लङ टर्म बरोइङ फ्रम ब्याङ्क्स एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन लङ टर्म डेप्ट हेज स्पेसिफाइड म्याचुरिटी रेन्जिङ एबो वान इयर टु थर्टी इयर्स युजली लार्जर फर्म इन नेपाल युज द लङ टर्म डेप्ट सच एज बोन्स एन्ड द डिभेन्चर दे आर सोल इन ओपन मार्केट टु रेज डेप्ट भन्ने कुरा भयो रेज डेप्ट क्यापिटल फर द फर्म हाउ एभर लङ टर्म डेप्ट मे अल्सो बी सुइटेबल फर बोथ स्मल फर्म्स एज वेल भन्ने कुरा छ यसमा है त अब यसपछि छ होल्डर्स अफ द लङ टर्म डेप्ट आर द

कन्ट्राक्चुअल इन्ट्रेस्ट पेमेन्ट एन्ड रि प्रिन्सिपल रिपेमेन्ट मे लिड द ब्याङ्क रप्लिसी कम्पनीले चाहिँ पुरै टाँट पल्ट्यो अथवा ब्याङ्क रप्लिसी भयो भन्न चाहिँ सकिन्छ यदि चाहिँ उसले चाहिँ जुन आफूले दिन्छु भनेको जुन इन्ट्रेस्ट पेमेन्ट र साथसाथै प्रिन्सिपल पोर्सन तिर्न सकेन भनेदेखि है त दिआर फर ओन्ली फाइनेन्सियल्ली साउन्ड कम्पनीज आर क्वालिफाइड टु युज लङ टर्म डेप

डिभिडेन्ड इफ दियर इज नो सफिसियन्ट अर्निङ्स नन पेमेन्ट अफ द डिभिडेन्ट डज नट लिड द ब्याङ्क कम्प डज नट लिड द कम्पनी इन्टु ब्याङ्क रफिसी लाइक हाम्रो इन्ट्रेस्ट जस्तो भएन लाइक इन्ट्रेस्ट भन्दा नि लङ टर्म डेट जस्तो चाहिँ भएन त्यसपछि अब हाम्रो डबल आएपछि ट्रिपल आईमा के छ युज अफ द कमन स्टक इन्क्रिजेस द इक्विटी बेस अफ द कम्पनी सो इट इज इजियर फर द कम्पनी विथ द हायर एमाउन्ट अफ द कमन स्टक टु रेज डेभ्री क्यापिटल भन्ने कुरा भयो त्यसपछि आइभीमा छ कमन स्टक आर हाइली मार्केटेबल देन अदर सेक्युरिटिज इन द कन्टेक्स्ट अफ द नेपाल सो कम्पनीज फाइन्ड नो डिफिकल्टिज टु रेज द क्यापिटल बाई इस्युइङ कमन स्टक भन्ने कुरा छ है त र यसपछि अर्को हाम्रो यहाँ रहेको छ एउटा जुन हाम्रो एक्जाममा सोधिने क्वेसन जसमा चाहिँ स्टेप्स रिक्वायर टु बी कन्सिडर वेल डिसाइडिङ टु इस्यु द न्यु सेक्युरिटिज नयाँ सेक्युरिटिजहरू इस्यु गर्दाखेरि चाहिँ फलो गर्नुपर्ने स्टेपहरू जसमा चाहिँ हाम्रो यी सबै स्टेपहरू रहेको छ हेरौँ है त त्यो स्टेपहरू के के रहेछ भनेर स्टेप्स अब यही लाउनु पऱ्यो यो कलर लाउँदाखेरि बुझिँदैन होला सायद हेरौँ है त स्टेप्स रिक्वायर टु बी कन्सिडर वाइल्ड डिसाइडिङ टु इस्यु न्यु सेक्युरिटिज वाइल्ड डिसाइडिङ टु इस्यु न्यु सेक्युरिटिज अफ फर्म मस्ट गो थ्रु द फलोइङ स्टेप सुरुमा चाहिँ हाम्रो प्रिलिमिनरी डिसिजन्स लिनु पऱ्यो जसमा चाहिँ के हुन्छ भन्दाखेरि एट फर्स्ट द कम्पनी सुल मेक सम प्रिलिमिनरी डिसिजन्स एबाउट एमाउन्ट अफ द न्यू क्यापिटल टु बी रेज कति क्यापिटल रेज गर्ने त्यसै गरी द टाइप अफ द सेकरी कुन सेक्युरिटी चाहिँ इस्यु गर्ने पब्लिक अफरिङ एन्ड द प्राइभेट प्लेसमेन्ट हो कि एन्ड द वे टु डिल विथ द इन्भेस्टमेन्ट ब्याङ्कर इन्भेस्टमेन्ट ब्याङ्करहरूसँग डिल गर्नु पऱ्यो जसले चाहिँ सेयरहरू चाहिँ सेल गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है त अब त्यसै गरी हाम्रो यहाँ छ अर्कोमा त्यसपछि चाहिँ हाम्रो प्रिलिमिनेरी डिसिजन पछि हाम्रो के छ अपोइन्टमेन्ट अफ द इन्भेस्टमेन्ट ब्याङ्कर इन्भेस्टमेन्ट ब्याङ्करलाई चाहिँ यसरी अपोइन्टमेन्ट गर्ने भन्ने कुरा छ है त इन्भेस्टमेन्ट ब्याङ्ककै थ्रुबाट चाहिँ हुन्छ नि त इस्यु हुन्छ नि त त्यही भएर है त इन द नेक्स्ट स्टेप द इन्भेस्टमेन्ट ब्याङ्कर्स सुल बी अपोइन्टेड एज पर द प्रोभिजन इन द कम्पनीज एक्ट अफ नेपाल टु म्यानेज द पब्लिक इस्यु अफ द सेक्युरिटिज इन्भेस्टमेन्ट ब्याङ्किङ ब्याङ्करहरूको थ्रुबाट चाहिँ यसरी चाहिँ जुन हाम्रो इन्भेस्ट जुन हाम्रो सेयरहरू चाहिँ इस्यु हुने भयो त्यसपछि अर्को हाम्रो छ थर्ड स्टेपमा है त ट्रिपल त्रिपलआईमा प्रिपेरेसन अफ द प्रोस्पेक्टस त्यसपछि प्रोस्पेक्टस बनाउनु पर्ने रहेछ प्रोस्पेक्टस इज अ यसलाई हाम्रो यसमा छ प्रोस्पेक्टस इज अ लिगल डकुमेन्ट द्याट प्रोभाइड्स इन्फर्मेसन एबाउट द इस्युइङ कम्पनी एन्ड द सेक्युरिटी कम्पनी इट मस्ट बी प्रिपेयर विथ द हेल्प अफ द इन्भेस्टमेन्ट ब्याङ्कर

को थ्रुबाट चाहिँ हेल्थबाट भनौँ हेल्थबाट बनाउने गरिन्छ जस अन्तर्गत चाहिँ कम्पनीको चाहिँ मेजर इन्फर्मेसनहरू इन्क्लुड गरिन्छ जस्तै कम्पनीले के गर्छ कम्पनीको क्यापिटल स्ट्रक्चरहरू के छ कम्पनीहरूको कम्पनीको फाइनेन्सियल कन्डिसन कस्तो छ वित्तीय अवस्था कस्तो छ त्यसै गरी यसको कम्पोजिसन भयो त्यसै गरी म्यानेजमेन्ट क्वालिटी अफ द म्यानेजमेन्टको कुरा आउँछ त्यसै गरी प्रोमोटर्सको कुरा आउँछ त्यसै गरी डिरेक्टर्सको चाहिँ कुरा आउने गर्दछ है त द प्रोस्पेक्टस दस प्रिपेयर मस्ट बी अप्रुभ फ्रम द सिबोन सेक्युरिटिज सिबोन भनेको चाहिँ सेक्युरिटिज बोर्ड अफ नेपाल है नेपाल धितो पत्र बोर्ड भनिन्छ एन्ड देन मस्ट बी इस्युड पब्लिकली यसरी चाहिँ हाम्रो सेक्युरिटिज बोर्ड अफ नेपाल सिबोनले चाहिँ अप्रुभल त्यो प्रोस्पेक्टसको अप्रुभल दिइसकेपछि मात्र चाहिँ पब्लिकली इस्यु गर्ने रहेछ भन्ने कुरा भयो त र यसपछि अब हाम्रो चाहिँ यसमा रजिस्ट्रेसनको कुरा आउँछ है त रजिस्ट्रेसन अब दर्ता गर्नुपऱ्यो

रिभ्युज द रजिस्ट्रेसन स्टेटमेन्ट एन्ड अट्याच डकुमेन्ट टु सेक्रुटनाइज है सेक्रुटिनाइज द रिलायबिलिटी एन्ड द भियाबिलिटी है त भियाबिलिटी अफ द इस्युएन्स भन्ने कुरा भयो भने चाहिँ हामीले सुरुमा के गर्यो प्राइमेरी प्रिलिमिनेरी डिसिसन लियो त्यसपछि अपोइन्टमेन्ट अफ द इन्भेस्टमेन्ट ब्याङ्कर आफ्टर द्याट प्रिपेरेसन अफ द प्रोस्पेक्टर आफ्टर द्याट रजिस्ट्रेसन गऱ्यो त्यसपछि रिभ्यूको कुरा आयो त्यसपछि क्लिरिफिकेसनको कुरा आयो है त द कम्पनी सुल सबमिट अ क्ल्यारिफिकेसन एज एक्स्ड बाई सेक्युरिटिज बोर्ड अफ नेपाल अन एनी है त अन एनी मेटेरियल इन्फर्मेसन नट एक्सपोज इन द है त नट एक्सपोज इन द रजिस्ट्रेसन स्टेटमेन्ट भयो त्यसपछि क्लिरिफिकेसन पछि अब हाम्रो छ अप्रुभलको कुरा आउँछ यसमा अप्रुभल रे फाइनली त सेक्युरिटिज बोर्ड अफ नेपालले चाहिँ अप्रुभ्स द इस्यु इफ अल कन्टेन्ट्स आर सेटिसफ्याक्टरी देन कम्पनी क्यान अनाउन्स द पब्लिक इस्यु भन्ने कुरा छ र भित्रीपल आएमा चाहिँ इस्यु ओपन एन्ड द क्लोज है त इस्यु सुल बी ओपन विदइन अ टु मन्थ अफ प्रोस्पेक्ट प्रोस्पेक्टस अप्रुभल प्रोस्पेक्टसको अप्रुभल पाइसकेपछि चाहिँ दुई महिनाभित्र चाहिँ यसरी इस्यु चाहिँ सेयर चाहिँ इस्यु गर्नुपर्छ पब्लिकली भन्ने कुरा आएको छ अनाउन्समेन्ट सुल बी पब्लिस एटलिस्ट लिस्ट सेभेन डेज बिफोर द इस्यु ओपन र यसरी चाहिँ इस्यु ओपन हुनुभन्दा अगाडि चाहिँ सात दिन अगाडिदेखिबाट चाहिँ अनाउन्समेन्ट चाहिँ गर्नु पऱ्यो अनाउन्समेन्ट सुल कन्टेन्ट मेजर इन्फर्मेसन अफ द प्रोस्पेक्टस है त प्रोस्पेक्टसको बारेमा चाहिँ मेजर इन्फर्मेसनहरू चाहिँ अनाउन्समेन्ट गर्नु पऱ्यो एप्लिकेसन सेल बी एक्सेप्टेड फर अ मिनिमम पिरियड अफ द फाइभ एन्ड द म्याक्सिमम अफ द फिफ्टिन वर्किङ डेज फ्रम द डेट अफ द ओपनिङ भन्ने कुरा भयो मिनिमम पाँचमा र म्याक्सिमम् चाहिँ पन्ध्र दिनभित्र चाहिँ यसरी एप्लिकेसन चाहिँ एक्सेप्टेन्स चाहिँ गर्नुपर्छ भन्ने कुरा भयो र त्यसपछि हाम्रो आइएक्समा छ एलोटमेन्ट एन्ड द रिफन्डिङ द एलोटमेन्ट अफ द इस्यु सुल बी मेड विदिन द मिनिमम फोर्टी डेज टु म्याक्सिमम सेभेन्टी डेज डिपेन्डिङ अफ अन द नम्बर अफ द एप्लिकेन्ट्स आफ्टर द एलोटमेन्ट रिफन्डिङ सुल बी स्टार्टेड विदिन अ फाइभ फाइभ डेज अफ द एलोटमेन्ट भने चाहिँ यसरी हाम्रो चाहिँ कम्तीमा चालिस दिन र बढीमा चाहिँ सत्र दिनभित्र चाहिँ यसरी चाहिँ जुन जसले चाहिँ सेयर एप्लिकेसनहरू भरेको छ अर्थात् सब्सक्रिप्सनहरू गरेको छ उनीहरूलाई चाहिँ सेयर एलोटमेन्ट गर्नेछ र जसलाई सेयर चाहिँ एलोट गरेको छ भने उनीहरूलाई रिफन्डिङ गर्नुपर्ने हुन्छ रिफन्डिङ चाहिँ विशेष गरी चाहिँ एलोटमेन्ट गरेको गरे पाँच दिनभित्र चाहिँ गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ है त नम्बर एक्समा चाहिँ हाम्रो लिस्टिङ इन द नेप्से नेप्सेमा लिस्टिङ हुनु पऱ्यो आफ्टर इस्यु इज क्लोज एन्ड एलोटमेन्ट इज मेन्ड जब चाहिँ हाम्रो इस्यु चाहिँ हाम्रो बन्द भइसक्यो र एलोटमेन्ट पनि गरिसक्यो भनेदेखि एलोटमेन्ट भने चाहिँ सेयर होल्डर्सहरूलाई चाहिँ सेयरहरू चाहिँ दिने भन्ने कुरा आउँछ कुन कुन सेयर होल्डर्सहरूलाई कति कति दिने भनेर यसरी एलोटमेन्ट गर्ने कुरा आउँछ द सेक्युरिटिज मस्ट बी लिस्टेड टु द नेप्से फर द सेकेन्डरी मार्केट ट्रान्जेक्सन यसरी सेकेन्डरी मार्केट ट्रान्जेक्सन मार्केटमा चाहिँ ट्रान्जेक्सनहरू गर्नको लागि चाहिँ जुन हाम्रो चाहिँ नेप्सेमा चाहिँ जुन सेक्युरिटिजहरू चाहिँ फेरि लिस्टेड हुनुपर्छ भन्ने कुरा छ है त एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू हुने सबै र आजलाई हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ अब हामी चाहिँ बल्ल थ्योरिटिकल पार्ट सकेपछि पार्ट फोरमा चाहिँ न्युमेरिकल पोर्सनमा जान्छु है त टु मार्क्समा सोधिने टेन मार्क्समा सोधिने त्यसै गरी फिफ्टिन मार्क्समा सोधिने प्रश्नहरू राम्रोसँग पढ्नु होला रिभिजन पनि गर्नु होला र केही क्वेरीसहरू है कमेन्ट सेक्सनमा राख्नु होला